नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बिएलएलबी कोर्समा। र आज मैले युनिट 3 को ट्रेडिसनल ल्यान्ड टेन्युर सिस्टम इन नेपाल भित्र युनिट 3.6 अन्तर्गत गुठीको बारेमा बुझ्न गएको छ। गुठीको बारेमा पढ्नुभन्दा अगाडि, भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि के बुझौँ भन्दाखेरि गुठी भनेको के हो भन्दा जस्तै गोष्ठी भन्ने एउटा संस्कृत वर्डबाट आएको हो हैन। अब गुठी भनेको मेन के हो भन्दाखेरि एउटा इन्स्टिट्युसनल ल्यान्ड हो। त्यो के गरिन्छ भन्दा अरूले कुनै पनि मान्छेले आफ्नो प्राइभेट प्रपर्टी यदि एउटा संस्थाको नाममा दान गर्छ के भनेर भन्दाखेरि ल अब यो संस्थाले अब मेरो हित होइन कि मेरो जुन आशय बमोजिम अब भलो गरोस् हैन, अरू मान्छेको भलो गर्नको लागि, चाहे त्यो अब मन्दिरमा पूजापाठहरूको लागि होला या अब कोही गरिब मान्छेहरूलाई चलाउनको लागि होला हैन। के अब गुठी भन्नाले अब मन्दिरहरू मात्र हुन्छ भन्ने हुँदैन कि, इन्स्टिट्युसनल पर्पजको लागि पनि हुन्छ। जस्तै अब एउटा के पनि हुन्छ भन्दाखेरि अब स्कुलहरू खोल्न सकिन्छ हैन। अब स्कुलहरू गरिब बच्चाहरूलाई पढाउन होला हो। त्यसरी यदि कसैले के गर्छ भन्दाखेरि आफ्नो प्राइभेट प्रपर्टीलाई दान गरिदिन्छ अनि एउटा इन्स्टिट्युटले के गर्छ भन्दाखेरि ल तिमीहरूले मेरो यो प्रपर्टीको राइट र अनरसिप राख अनि यिनीहरूलाई चलाऊ भन्छ अनि त्यसलाई गुठी भनिन्छ। अनि यहाँभन्दा अगाडि हामीले युनिट 1.4 मा के पढ्यो, अनरसिप अफ एन्ड पोजिसनमा हामीले के पढ्यो भन्दाखेरि एउटा पोजिसनको टाइपभित्र अनरसिपको टाइपभित्र हामीहरूले के पढ्यो भन्दाखेरि दुई टाइपभित्र लिगल होइन, ट्रस्ट एन्ड बेनिफिसियरी अनरसिप भनेर पढ्यो होइन। त्यसमा हामीले के पढ्यो भन्दाखेरि जस्तै मानव यदि कसैले आफ्नो प्राइभेट प्रपर्टी हामीले के पनि पढ्यो भन्दा यदि एले आफ्नो प्राइभेट प्रपर्टी के गर्छ भन्दाखेरि एउटा बी भन्ने पोर स्टुडेन्ट्सको लागि दिन्छ र त्यसको ट्रस्टी सीले बनाउनु छ भने यहाँ के हुन्छ भन्दा ए को कुनै पनि राइट हुँदैन, सी भनेको ट्रस्टी हुन्छ र बी भनेको बेनिफिसियरी अनरसिप हुन्छ भनेर हामीहरूले बुझ्यो होइन। अब मानव मैले यदि एउटा इन्स्टिट्युसन खोलेँ अनि इन्स्टिट्युसनको ट्रस्टी ए भन्ने मान्छेले बनाइदिए, बी भन्ने पोर चिल्ड्रेन छन् भने ए भनेको त्यो ट्रस्ट अनरसिप हुन्छ एसँग अनि बीसँग त्यो के हुन्छ भन्दाखेरि बेनिफिसियरी अनरसिप हुन्छ भनेर हामीले पढ्यो होइन। गुठीको केसमा पनि त्यस्तै हो है, के एक्सेप्सनहरू छन् अगाडि गएर हामीले डिल गर्छौँ। अनि जस्तै छुट गुठीमा यो हुँदैन होइन, अगाडि गएर भनौँला पढौँला। अब गुठीमा पनि त्यस्तै हो। जस्तै मैले के गरेँ भन्दाखेरि यदि पशुपति गुठीलाई मैले केही पैसाहरू दिएँ होइन, अनि त्यस पछाडि यो के गर्नु भन्दाखेरि गरिबहरूमा बाँडिदिनु भने के हुन्छ भन्दाखेरि ट्रस्ट अनरसिप बनेको त्यो पशुपतिमा हुन्छ, तर पशुपतिले त्यो पैसाले डिस्ट्रिब्युट गर्न त्यो आफ्नो मनपर्ने तरिकाले चलाउन पाउँदैन, मेरो जुन आशय छ त्यसलाई पुरा गर्नुपर्छ होइन। र बेनिफिसियरी अनरसिप भनेको त्यो पोर मान्छेहरूमा हुन्छ क्या, जसलाई मैले के भन्छु भन्दाखेरि ल तिमीहरूको लागि मैले पैसा दिन्छु भन्छु नि, हो त्यो पोरहरूलाई जसको लागि भनेर मैले त्यो पैसा दिन्छु तिनीहरूमा बेनिफिसियरी अनरसिप रहन्छ। अब अगाडि जाम, अलिकति लामो नै भयो होला 2 मिनट, त्यही पनि अलिकति वार्म अप होला भनेर भने। अब गुठीको बारेमा कुरा गरौँ। द टर्म गुठी हेज बिन डेरिभ फ्रम संस्कृत वर्ड गोष्ठी इन बोथ नेपाल एन्ड इन इन्डिया। द टर्म गोष्ठी or guthi was originally used to denote an association of persons responsible for the management of religious and philanthropic land endowment donation. गुठी भनेको चाहिँ एउटा संस्कृत वर्ड गोष्ठीबाट होइन, हामीहरूले अब गोष्ठीबाट आएको भनेर भनिन्छ। गोष्ठी भनेको गोष्ठी बैठक, सभा बैठक हामीहरूलाई थाहा छँदैछ। नेपाल र इन्डियामा गोष्ठी भनेको के भनिन्छ भन्दाखेरि एउटा एसोसिएसन अफ पर्सन है, पर्सनहरूको एसोसिएसन जसले के गर्छन् भन्दाखेरि रेस्पोन्सिबल फर द म्यानेजमेन्ट अफ रिलिजियस एन्ड फिलोन्थ्रोपिक ल्यान्ड एन्डोमेन्ट। इन्डोमेन्ट भनेको डोनेसन है, पहिला तपाईँले बुझ्नुहोस् होइन। इन्डोमेन्ट, ल्यान्ड इन्डोमेन्ट भन्नाले ल्यान्ड डोनेसन है, आफ्नो अधिकारको ट्रान्सफर गर्नु भनिन्छ, राइट्सको ट्रान्सफर गर्नुलाई इन्डोमेन्ट भनिन्छ है। फिलोन्थ्रोपिक भनेको पुण्यकारी कामको लागि के गरिन्छ भन्दाखेरि यो ल्यान्डको के गरिन्छ, डोनेसन गरिन्छ होइन। अनि त्यसलाई म्यानेज गर्नको लागि जुन यो पर्सन्सहरू बस्छन् नि हो त्यसलाई गुठियार भनिन्छ क्या, त्यो पर्सनहरू बस्छन् होइन। त्यस पछाडि अब इट मिन्स इन नेपाल गुठी सिस्टम इज बेस्ड अन रिलिजियस इन्डोमेन्ट हो, रिलिजियस डोनेसनको आधारमा गुठी सिस्टम हाम्रो बेस्ड भएको छ। गुठी इज अ फर्म अफ इन्स्टिट्युसनल ल्यान्ड ओनरसिप। इट इज एसाइन टु रिलिजियस एन्ड च्यारिटेबल ग्रुप्स हो। च्यारिटीको लागि र रिलिजियस पर्पजको लागि यो के हुन्छ भन्दाखेरि गुठीको के गरिएको हुन्छ भन्दाखेरि गुठी बनाइएको हुन्छ होइन, स्थापना गरिएको हुन्छ। इट इज एन इन्डोमेन्ट अफ ल्यान्ड्स फर द पर्फर्मेन्स अफ रिलिजियस एन्ड च्यारिटेबल फङ्सन्स हो। च्यारिटी भन्छ नि, च्यारिटीमा यतिको दान गर्ने होइन, रिलिजियस यति काम गर्ने भन्छ नि हो, त्यो फङ्सनको लागि के गरिएको भन्दाखेरि गुठीको स्थापना गरिएको हो। यो भनेको एउटा इन्स्टिट्युसनल ल्यान्ड ओनरसिप हो। अब अगाडि जाम। अनि यहाँ हामीहरूले अब पहिला पनि मैले भने के भने भन्दाखेरि यो उसको कुरा गर्नुपर्छ, गुठी संस्थान ऐन 2033 को कुरा गर्नुपर्छ भने होइन। सेक्सन 2C अफ गुठी संस्थान ऐन 2033 हेज डिफाइन्ड गुठी एज गुठी वा भनौँ ट्रस्ट इन्डोर्ड बाई एनी फिलोन्थ्रोपिस्ट। यो कुनै पनि एउटा अब पुण्य गर्छ भन्ने एउटा दानी मान्छेले के गरेको हुन्छ भन्दाखेरि बनाएको होइन, वा भनौँ न पुण्य मान्छेको दानबाट यो गुठी चलेको हुन्छ थ्रु रिलिङ्क्वेसमेन्ट अफ हिज अर हर टाइटल। रिलिङ्क्वेसमेन्ट भनेको
भनेको चाहिँ छोडेर भनेको है रिलिङ्क्विसमेन्ट गर्नु भन्छ नि त्यो रिलिङ्क्विस गर्नु भन्छ नि त्यो अब गेमहरूमा पनि ल रिलिङ्क्विस गर्नु भन्छ नि छोड्नु वा इन ब्याटल गर्नु भन्छ नि हो त्यस्तै रिलिङ्क्विसमेन्ट अफ हिज अर टाइटल टु अ मुभेबल अर इमुभेबल प्रपर्टी अर एनी अदर इनकमेलिङ प्रपर्टी अर फन्ड फर द अपरेसन अफ एनी श्राइन मत अर फेस्टिभल है कुनै पनि आफ्नो मुभेबल वा इमुभेबल प्रपर्टी वा इन्कम आउने प्रपर्टी वा फन्डलाई के को लागि दिन्छ भन्दाखेरि फेस्टिभलको लागि वर्सिप अर फिस्ट अफ एनी गड होइन फिस्ट भनेको खाना भन्छन् है फिस्ट अफ एनी गड त्यस पछाडि कुनै एउटा जात्रा वा के भनौँ यो ऊ चलाउनको लागि भनौँ न अब भोज भतेराहरूको लागि भन्न पनि सकिन्छ होइन के पब्लिक पर्पजको लागि त्यस पछाडि अनि गड अर गडेस अर फर द कन्स्ट्रक्सनको लागि अपरेसन अर मेन्टेनेन्स अफ एनी टेम्पल कुनै पनि टेम्पल बनाउनको लागि त्यो टेम्पल चलाउनको लागि वा टेम्पलको मेन्टेनेन्स गर्नको लागि होइन मठ मन्दिरको अनि श्राइन भनेको देवस्थलको लागि रेस्ट हाउस धर्मशालाहरू स्थापना गर्ने होइन अनि त्यस पछाडि अब तपाईँहरू मुक्तिनाथ जानुभयो भने पनि धेरै धर्मशालाहरू देख्न सक्नुहुन्छ होइन जहाँ चाहिँ अब कुनै ठाउँमा फ्री हुन्छ कुनैमा एकदमै कम पैसामा त्यो खानासाना पाइन्छ होइन अब फ्रीमै हुन्छ धेरै जसो सेल्टर भयो होइन सेल्टरको लागि इन पौवा त्यस पछाडि अनि वेल ट्याङ्क रोड त्यस पछाडि अनि ब्रिज पास्चर गार्डन फरेस्ट लाइब्रेरी स्कुल रिडिङ हल डिस्पेन्सरी ट्रिटमेन्ट फेसिलिटी हाउस बिल्डिङ अर इन्स्टिट्युसन फर एनी रिलिजियस अर फिलोन्थ्रोपिक पर्पज हो तपाईँलाई जे आउँछ लेखिदिनु त फेस्टिभल मनाउनको लागि हो यो होइन हो कि अब वर्सिपको लागि होला गडको वर्सिप भनेको अब पूजाआजाको लागि होला कन्स्ट्रक्सनहरू कि अब टेम्पलहरू बनाउनलाई होला पार्टी पौवा पँधेरो रोड अनि ब्रिज फरेस्ट लाइब्रेरी स्कुल रिडिङ हल अनि ट्रिटमेन्ट फेसिलिटी मेडिकल के यताउता जम्मै जे आउँछ लेखिदिनु बिल्डिङ अनि त्यस पछाडि यो हस्पिटल जे पनि लेख्न मिल्छ है के को लागि भन्दा रिलिजियस अर फिलोन्थ्रोपिक पर्पज भनेको पुण्यको कामको लागि यसको के गर्छ भन्दाखेरि यो स्थापना गरिएको हो भनेर भने चाहिँ 2 को सीमा भनेको छैन एउटा फिलोन्थ्रोपिस्टले आफूले के गर्छ मुभेबल वा इमुभेबल प्रपर्टी यो पर्पजको लागि दिन्छ भनेर 2 को सीमा पढ्यो है अब द एबभ डेफिनेसन हेज बिन क्लियरली डिफाइनिङ द रिजन बिहाइन्ड द इस्टाब्लिसमेन्ट अफ द गुठी एन्ड इट इज इस्टाब्लिस टु हेल्प ए अदर पर्सन अरू पर्सनको हेल्पको लागि यो इस्टाब्लिसमेन्ट भएको हो इन एन्सियन्ट पिरियड द गुठी वाज इस्टाब्लिस ओन्ली फर द रिलिजियस बिलिफ अहिले चाहिँ के छ भन्दाखेरि जस्तै अब मेडिकल फेसिलिटी अनि हो यिनीहरू अरूलाई पर्सनलाई हेल्प गर्नको लागि यो बनाइन्छ होइन एन्सियन्ट पिरियडमा के को लागि थियो भन्दाखेरि रिलिजियसको लागि क्या धर्मको लागि भनेर गरिन्छ जस्तै अब मानव हामीहरू हिड्यो होइन एकदमै थाकेछ है अब मानव हामीहरू अब के गर्दैछौँ भन्दाखेरि यहाँबाट अब यो काठमाडौँमा त अलि बेटर नहोला भन्न अब मानव कुनै गाउँको यात्रा छ हामीहरू तलबाट पहाडमा माथितिर चढ्दै गएको छौँ एकदमै थाकेको छौँ आडैमा के छ भन्दाखेरि एउटा सार्वजनिक धारो भेटियो एकदमै तिर्खा लागेको थियो अनि त्यति बेला धारो भेटियो अनि हामीले के भन्छौँ ओहो कति पुण्यकारी मान्छे रहेछ है त्यसलाई धर्मै लागोस् कति राम्रो मान्छे रहेछ कति भलो गर्ने मान्छे रहेछ भनेर भन्छौँ नि हो त्यो भनेको के हो भन्दाखेरि गुठी भनेको त्यो रिलिजियस बिलिफको लागि धर्मको लागि भनेर इस्टाब्लिस भएको हुन्थ्यो कि पहिला है धर्मको लागि धर्म कमाउनु नाम कमाउनु भन्छ नि धर्म गरे स्वर्ग गइन्छ अब त्यतातिर नजाउँ अब थस वी क्यान एनालाइज द्याट द ल्यान्ड एसाइन्ड फर द युज अफ च्यारिटेबल रिलिजियस फिलोन्थ्रोपिक आर रिगार्डेड एज गुठी ल्यान्ड हो च्यारिटीको लागि होइन च्यारिटेबल त्यस पछाडि रिलिजियस पर्पजको लागि होस् या पुण्यको लागि फिलोन्थ्रोपिक पर्पजको लागि यदि हामीहरूले कुनै एउटा ल्यान्ड एसाइन गर्छौँ भने त्यसलाई गुठी ल्यान्ड भन्न सकिन्छ अब पर्सन्स इन्भल्भ इन गुठी अर मेम्बर्स अफ गुठी अनि म्यानेजिङ बोर्ड आर गुठियार हो ट्रस्टिजलाई गुठियार भनिन्छ है अघि हामीले भन्ने होइन कति यो उसलाई ट्रस्टी भनेको ट्रस्टीसँग पुरै फुल अनरसिप हुँदैन होइन बेच्ने वा त्यस्तो अनरसिप हुँदैन त्यसले भनेको चाहिँ जसले दान गर्छन् तिनीहरूको मर्मलाई ख्याल गर्नुपर्छ होइन तिनीहरूले भनेअनुसार गर्नुपर्छ गुठियार भनेको ट्रस्टिज वा गुठियार भनिन्छ त्यो पर्सन्सहरूलाई एन्ड पर्सन्स फर हुज बेनिफिट द गुठी हेज बिन इस्टाब्लिस आर्कर बेनिफिसियरी जसको लागि उनीहरू गुठी बनाइन्छ तिनीहरूलाई बेनिफिसियरिज भनिन्छ जस्तै त्यो धारो यदि हाम्रो लागि बनाएको थियो भने हामी बेनिफिसियरिज हौँ अनि यदि धारो अब ए बहादुरले बनाएको थियो भने ए बहादुरले बनाएको भन्दा पनि यदि ए बहादुरले पैसा दिएर बी बहादुरले चलाएको छ भने बी बहादुर भनेको के हो भन्दाखेरि ट्रस्टी हो अब ए बहादुर भनेको त अब महात्मा पुण्यात्मा भइहाल्यो अब ओनरसिप अफ गुठी प्रपर्टी साल रिमेन अन्डर द टाइटल अफ गुठियार एन्ड बेनिफिसियरिज आर रिगार्डेड एज देयर डिफेक्टो ओनर हो यो भनेको के भन्दाखेरि जस्तै बेनिफिसियरिज भनेको हामीहरू नै वास्तविक स्वामी हुन्छौँ क्या जस्तै अब हामीले भन्यो नि ए बहादुरले बी बहादुरलाई ट्रस्टी बनायो होइन हाम्रो लागि भने हामी भनेको वास्तविक अनर हुन्छन् डिफेक्टो अनर हुन्छौँ है
त्यस पछाडि अब अगाडि जाम हिस्ट्रीमा जाम हैन यतिन्जेलसम्म बुझ्नुभयो होला गुठी भनेको के हो भनेर अब हिस्ट्रीमा जाने भने त गुठी सिस्टम ह्याड बीन वेल एस्टाब्लिस्ड इन काठमाडौँ भ्याली एट द टाइम अफ गोर्खा कन्क्वेस्ट अफ 1768 to 69 बट देयर इज नो एभिडेन्स द्याट द टर्म वाज इन युज अफ अदर पार्ट्स अफ द कन्ट्री गुठी सिस्टम भनेको के थियो भन्दाखेरि काठमाडौँ भ्यालीमा हैन गोर्खा कन्क्वेस्ट पछाडि 1768-69 मा के भयो थियो भन्दाखेरि युज भएको थियो के अरे गुठी सिस्टम होइन तर यो भनेको कन्ट्रीको अरू पार्टमा पनि युज गरिएको थियो भनेर होइन अरू ठाउँमा पनि गुठी सिस्टम थियो भनेर कुनै पनि एभिडेन्स छैन द सेन्ट किङ्स अफ इस्टर्न नेपाल हु आर डिस्प्लेस्ड इन 1773 to 74 बाई द गोर्खाज होइन सेन्ट किङ्सहरू जुनका चाहिँ अब जुन 1773 देखि 74 मा गोर्खाहरूबाट डिस्प्लेस गरे होइन गोर्खाहरूले जिते त्यो सेनहरू एपेस टु हेभ युज भेरिएसन अफ द टर्म बिर्ता टु डिनोट ल्यान्ड इन्डोमेन्ट्स which would then have been described as गुठी इन काठमाडौँ भ्याली त्यति बेला के भनिन्छ भन्दाखेरि 1773 देखि 74 मा सेन्ट किङ्सहरूलाई त के गरे भन्दाखेरि गोर्खाहरूले डिस्प्लेस गरे नि हो अब यो के बुझिन्छ भन्दाखेरि त्यो सेन किङहरूले त्यति बेला सेन वंशीले के गरे भन्दाखेरि यो बिर्ता भनेर होइन त्यो जस्तो अब ल्यान्डको यदि कसैले डोनेसन गरिदियो भने त्यसलाई बिर्ता भनेर युज गर्थे अरे टर्म होइन जुन चाहिँ अब यहाँ गुठी भनेर युज गरिन्छ नि त्यो टर्मलाई अब सेन किङडमहरूले बिर्ता भनेर त्यही गुठीलाई नै युज गर्न सक्छन् टर्म भनेर भनिन्छ इन वेस्टर्न नेपाल एज वेल अभाइलेबल इभिडेन्स इन्डिकेट्स द्याट द टर्म गुठी वाज रियली युज्ड बिफोर द गोर्खा कन्क्वेस्ट गोर्खाले जित्नुभन्दा अगाडि होइन गोर्खा कन्क्वेस्ट हुनुभन्दा अगाडि यो गुठी भन्ने कुरा चाहिँ अब वेस्टर्नमा त्यो के छ भन्दाखेरि त्यति त्यो के भन्छ रियरली युज हुन्थ्यो क्या त्यति युज हुन्थेन होइन गोठी भन्ने शब्द त्यति युज हुन्थेन वेस्टर्नतिर भने इस्टर्नतिर बिर्ता भन्ने शब्द युज हुन्थ्यो सेन किङडमको भनेर होइन सेन किङहरूले यो के अरे बिर्ताको युज गर्थे भन्न सकिन्छ त्यस पछाडि द युज अफ द टर्म गुठी वाज थस ओरिजिनली कन्फाइन्ड टु काठमाडौँ भ्याली एन्ड ग्रेजुअली स्प्रेड टु अदर पार्ट्स अफ द कन्ट्री यो के भनिन्छ भन्दाखेरि यो गुठी भन्ने टर्म फर्स्टमा ओरिजिनल भनेको काठमाडौँबाट भएको र कन्ट्रीको अरू पार्ट्समा पनि फैल्यो भनेर भन्न सकिन्छ त्यस पछाडि अब अहिले प्रेजेन्ट टाइमको कुरा गरौँ होइन प्रेजेन्ट टाइममा मुलुकी ऐन च्याप्टर अन ट्रस्ट एन्ड गुठी संस्थान ट्रस्ट कर्पोरेसन एक्ट 2033 यो एकदम याद राख्नु है 2033 को यो गुठी संस्थान ऐन 2033 तपाईँले इक्जाममा लेख्नै पर्छ होइन लेख्नु भएन भने तपाईँको अब 10 मार्क्सको क्वेसन आएछ भने 3-4 मार्क्स त यो यति नलेखेर पनि जान सक्छ होइन यो भनेको मेन्सन गर्नै पर्छ अनि गुठी क्यान बी क्लासिफाइड इन्टु 3 क्याटेगोरिज 3टा क्याटेगोरिज हुन्छन् राजगुठी छुटगुठी निजी गुठी अघि नै हामीले भनेको होइन एक्सेप्सनहरू छन् भन्थ्यौँ अब एक्सेप्सनहरूको कुरा गर्ने बेला आयो राजगुठी भनेको त्यो गुठी हो जसलाई के गरिन्छ भन्दाखेरि यो 2021 को सेक्सन 2 को डी मा भनेको चाहिँ त्यो गुठी हो व्हिच वेयर अपरेटेड बाई हिज म्याजेस्टी अर व्हिच म्यानेज बाई हिज म्याजेस्टी गभर्मेन्टले वा राजा महाराजाहरूले बनाउँछन् भने त्यो राजगुठी नामैबाट थाहा हुन्छ होइन राजगुठी भनेछ भनेपछि राजा महाराजाहरूले गराउने भनेको राजगुठी हो राजगुठी वेयर दोज इन्डोमेन्ट्स मेड बाई इन्डोमेन्ट्स भनेको डोनेसन है ऊ गर्नु याद गर्नु होइन इन्डोमेन्ट्स भनेको डोनेसन जस्तै हो अधिकारहरू दिनु भनेको क्या ल्यान्डको इन्डोमेन्ट्स मेड बाई मेम्बर्स अफ रोयल फ्यामिलीज एट द्याट टाइम त्यति बेला राजगुठी भनेको चाहिँ के गरे भन्दाखेरि रोयल फ्यामिलीहरूले दिन्थे होइन त्यस पछाडि लेटर गुठी कर्पोरेसन एक्ट 2033 BS was enacted according to section 2 को D of this act Rajguthi means Rajguthi being operated and managed by the Guthi corporation at the time of the commencement of this law and the corporation has rights and liabilities राजगुठी भन्नाले यो ऐन प्रारम्भ हुँदाको अवस्थामा गुठी संस्थानको हक दायित्व भई गुठी संस्थानले बन्दोबस्त र सञ्चालन गरी आएको राजगुठी सम्झनुपर्छ यो भनेको के भन्दाखेरि अब दिने चाहिँ हामीले अघि नै भन्ने होइन ट्रस्टी भनेको अब त्यो जसले दिन्छन् तिनीहरू ट्रस्टी हुँदैनन् जसलाई दिन्छन् तिनीहरू ट्रस्टी हुन्छन् जसको लागि दिन्छन् तिनीहरू बेनिफिसियरी हुन्छन् अब राजाहरूले दिए होइन राजाहरूको नाम आयो तर राजाहरूले दिए पछाडि के भयो भन्दाखेरि एउटा कर्पोरेसनले चलाउँछ त्यो कर्पोरेसनलाई के भन्छ कर्पोरेसनहरू ट्रस्टी हुन्छन् होइन अब देयरफोर राजगुठी मिन्स दोज गुठी विच इज म्यानेज बाई कर्पोरेसनहरूले चलाउने गुठीहरूलाई राजगुठी भनिन्छ भने राजाहरूले दिएर होइन राजाहरूले डोनेसन गरे अनि कर्पोरेसनले चलाए जस्तै पशुपतिनाथ मन्दिर गुठी हो पशुपतिनाथ मन्दिर गुठी भयो अनि कृष्ण मन्दिर गुठी यो के भयो भन्दा राजाहरूले चलाए बनाए होइन त्यस पछाडि ल तिमीहरूले यतिले चलाऊ भनेर मान्छेहरू राखे अनि मान्छेहरूलाई पनि अब ठाउँ ठाउँबाट अब मान्छेहरूले दानहरू गरे होइन दान गरेर अनि त्यो अब कहिले के गर्ने हुन्छ कहिले कार्यक्रम हुन्छ होइन अनि पशुपतिको त्यो कार्यक्रमहरू तपाईँ पनि जानुभयो होला धेरै कार्यक्रमहरू हुन्छ नि हो ती कार्यक्रमहरू सञ्चालन गर्न थाले त्यसले के भन्ने राजगुठी अब छुटगुठीको लागि यहाँ एकदम धेरै लेखेको छ तर म तपाईँलाई एकदमै सिम्पलीमा बुझाउँछु छुटगुठी भनेको त्यो गुठी हो होइन जस्तै अब गुठीको पूजा यदिको लागि
के हो भन्दाखेरि काम चलाइराखेर हो। मेन हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै अब एउटा के भयो भन्दाखेरि छुटगुठी भनेको त्यस्तो गुठी हो, यदि गुठीमा होइन अब कसैले केही पर्पजका लागि पैसा दिए है, जब मानव अब गरिबहरूलाई यति यति दिनु वा यो गर्नु यो मन्दिर गराउनु भनेर के गर्यो भन्दाखेरि मैले मानव अब एउटा गुठीलाई दिएँ। अब त्यो गुठीले के गर्छ भन्दाखेरि मन्दिर बनाउने मैले भनेर दिएँ भने पछाडि मन्दिर बनाउँछ, अनि बाँकी रहेको रकम कि राजगुठीलाई दिन्छ कि चाहिँ अब त्यो चलाउनेको जुन गुठी चलाउने मान्छे हुन्छ त्यसैले शेष खान्छ। अझसम्ममा हामीले के भन्ने भन्दाखेरि यो ट्रस्टी त हुँदैन नि होइन। अब के भन्ने भन्दाखेरि जस्तै गुठी चलाउने मान्छेले कहिल्यै पनि त्यो ऊ गर्न पाउँदैन भनेर हामीले बुझेको होइन। तर यहाँ के हुन्छ भन्दाखेरि अब जस्तै ट्रस्ट चलाउने मान्छेले होइन कहिले पनि त्यो राइट्सहरू एक्सर्साइज गर्न पाउँदैन वा भनौँ न त्यो गुठी बेच्न पाउँदैन, त्यो पाउँदैन भनेर हामीले पढियो होइन। छुटगुठीमा के हुन्छ भन्दाखेरि गुठी चलाउनेले शेष खान्छ कि वा त्यो राजगुठीलाई बुझाउने गरी 2021 भन्दा अगाडि दर्ता गराएको है, अहिलेको दर्ता गराएकोलाई मानिन 2021 भन्दा अगाडि दर्ता गराएको मालपोत तिरो बुझाउनु नपर्नेलाई के भनिन्छ भन्दाखेरि नपर्ने गरी छुट पाएको गुठीलाई सम्झाउनुपर्छ भनेको छ होइन। छठगुठी भनेको के भन्दाखेरि जस्तै अब आयस्ताबाट गुठीको पूजा पर्व होइन दान वा भनौँ न अब जति जे लेखिएको छ त्यो काम चलाएर बाँकी रहेको सेयर के गर्छ भन्दाखेरि कि शेष खान्छ कि के गर्छ भन्दाखेरि त्यो दिन्छ कि राजगुठीमा बुझाउँछ भने 2021 भन्दा अगाडि त्यस्तो तरिकाले दर्ता गराएको जसमा मालपोत वा तिर्नुपर्ने थिएन त्यसलाई छुटगुठी भनिन्छ। अनि अब निजी गुठी भनेको त सबै बाँकी भएका जम्मै निजी गुठी भइहाल्यो होइन। राजगुठी र छुटगुठी भएका सबै भनेको दुनियाँको निजी गुठी सम्झनुपर्छ है, सबै भनेको निजी गुठी। अब गुठीको टाइप्सहरू जाम होइन। अब टाइप्सहरूमा के भन्न सकिन्छ भन्दाखेरि गुठी ल्यान्ड रजिस्टर्ड इन द नेम अफ द इन्डिभिजुअल ल्यान्ड ओनर यो एकर्डिङ टु सेक्सन 2 अफ द गुठी कर्पोरेसन एक्ट 2033 VS। यो एच भन्नाले यो लेटर अनुसार EFGH 5678 2 को 8 हो जस्तो लागेको छ, एकचोटि चेक गर्नु होला होइन। 2H अफ द यो 2 को 8 नम्बरको भन्न खोजेँ होला है, सब सेक्सन 8 भन्न खोजेँ होला। अफ द गुठी कर्पोरेसन एक्ट 2033 मा के भनिन्छ भन्दाखेरि ल्यान्ड्स अन विच द रजिस्टर्ड ल्यान्ड ओनर्स ह्याभ टु पे ल्यान्ड ट्याक्स टु द कर्पोरेसन। यो गुठी रैतान नम्बरी जग्गा भन्नाले दर्तावालले संस्थानलाई मालपोत बुझाउनु पर्ने जग्गा बुझिन्छ हो। गुठीमा हामीले यहाँभन्दा अगाडि के पढ्यो भन्दाखेरि पैसा भन्नाले कर बुझाउनु पर्दैन राज्यलाई भनेर बुझियो। तर अब टाइप्सहरू पढ्दैछौँ, टाइप्सहरूमा इन्डिभिजुअल ल्यान्ड ओनर भएको भनिन्छ। त्यसमा के गरिन्छ भन्दाखेरि दिस टाइप्स अफ ल्यान्ड क्यान बी बाइङ एन्ड सेलिङ द रेजिस्ट्रेसन प्रोसेस इज सेम एज इफ रहेको ल्यान्ड। यो भनेको के हुन्छ भन्दाखेरि ल्यान्ड ओनर है, नामै चाहिँ इन्डिभिजुअल ल्यान्ड ओनर। एउटा ल्यान्ड ओनरमा भेस्ट हुन्छ नि, एउटा मान्छेमा भेस्ट हुन्छ, इन्डिभिजुअली चलाएको हुन्छ। अनि त्यसलाई के गर्छ भन्दाखेरि मालपोत पनि बुझाउनुपर्छ, कर बुझाउनुपर्छ राज्यलाई, र त्यसलाई बेच्न पनि सकिन्छ होइन, र किन्न पनि सकिन्छ। अब हामीले यहाँभन्दा अगाडि गुठीलाई कहिले बेच्न सकिँदैन किन्न सकिँदैन भनेर पढिएको थियो नि। तर इन्डिभिजुअल ल्यान्ड ओनरमा के हुन्छ भन्दाखेरि बेच्न पनि सकिन्छ किन्न पनि सकिन्छ र कर पनि बुझाउनुपर्छ। अब रजिस्टर्ड गुठी ल्यान्डको बारेमा कुरा गरौँ। रजिस्टर्ड गुठी ल्यान्ड भनेको त्यस्तो हो जुन जग्गावालाको हैसियतले संस्थाले के गर्छ भन्दाखेरि मालपोत बुझाउँछ है। इन्डिभिजुअल ल्यान्ड ओनरमा के गर्थ्यो, एउटा व्यक्तिले बुझाउँथ्यो कर भने रजिस्टर्ड गुठी ल्यान्डमा के गर्थ्यो भन्दाखेरि एउटा संस्थाले के गर्छ भन्दाखेरि मालपोत बुझाउँछ होइन। मालपोत बुझाउनु पर्ने जग्गालाई होइन जग्गावालाको हैसियतले क्या संस्थानको जग्गा भनेर भनिन्छ नि हो, त्यसको हैसियतले के गर्छ भन्दाखेरि सरकारलाई कर बुझाउँछ। फर इक्जाम्पल अब मानौँ एउटा बिल्डिङहरू केही बनाएर चाहिँ एउटा संस्थानले होइन जग्गामा, र त्यो बिल्डिङको के गर्छ त्यो संस्थाले भन्दाखेरि कर बुझाउँछ भने त्यसलाई के भनिन्छ रजिस्टर्ड गुठी ल्यान्ड। अनि जाम गुठी अन ल्यान्ड है। गुठी अन ल्यान्ड भनेको यो के भनेको भन्दाखेरि जस्तै कसैको नाममा पनि दर्ता नभएको गुठी संस्थानको सम्पूर्ण अधिकार रहेको जग्गा सम्झाउनु पर्छ भनेको छ। त्यो गुठी अन ल्यान्ड भनेको त्यो हो जुनमा चाहिँ कसैको नाममा दर्ता भएको हुँदैन होइन, र सम्पूर्ण त्यो कसैको नाममा दर्ता नभएको गुठी संस्थानको सम्पूर्ण अधिकार रहेको जग्गा भनेको छ। कसैको नाममा पनि दर्ता नभएको तर सम्पूर्ण अधिकार भनेको गुठी संस्थानको नाममा रहन्छ भने त्यसलाई गुठी अन ल्यान्ड भनेर भनिन्छ। अनि गुठी कन्ट्रोल ल्यान्ड भनेको त त्यो हो जुनमा चाहिँ अब के गर्छ भन्दाखेरि त्यसले अलिकति पैसा लिएर होइन अरूलाई दिन्छ भन्नाले। जस्तै कस्तो भन्दा गुठी अधीनस्थ जग्गा भन्नाले दर्तावालाले संस्थानलाई जिन्सी बुझाइ आएको जग्गा सम्झाउनुपर्छ। जस्तै दर्ता गरेँ होइन, मानव मैले के गरेँ भन्दाखेरि मैले दर्ता गरेँ र संस्थानले के गरेँ भन्दाखेरि जिन्सी बुझाएँ क्या, पैसा बुझाएँ। अनि मैले के गरेँ भन्दाखेरि अब जग्गा ल्याएँ होइन, जिन्सी बुझाएँ है।
जिन्सी भन्दा पनि अब ऊ नभनौँ न, फर इक्जाम्पल जस्तै जिन्सी भन्नाले पैसा होइन है, जिन्सी भनेको के हो भन्दाखेरि जस्तै गुड्सहरू हुन्छ है, नगद वा जिन्सीको भनिन्छ त्यो। जस्तै विवाहमा नगद तथा जिन्सी नबुझाउनु होला भन्छ नि, जिन्सी भनेको यस्ता सामानहरू नै मैले झुकेर नगद भनेको छु। अब जस्तै के सेक्सन 26 हेज मेन्सन अन गुठी कन्ट्रोल ल्यान्ड्स, गुठी कन्ट्रोल ल्यान्ड्स मिन्स ल्यान्ड ओनर सुड ह्याभ टु पे फी एज गुड्स लाइक प्याडी, मेज, मिलेट, विकर, ही, गोट, ओइल एट्सेट्रा। जस्तै गुठीले के गर्यो भन्दाखेरि गुठी संस्थानले के गर्यो भन्दा कसैलाई दियो होइन, ल यो ल्यान्ड तैँले युज गर, तर हामीहरूलाई चाहिँ प्याडी, मेज वा के गर भन्दाखेरि यो ऊहरू दिए होइन। यो के भन्छ यो जस्तै अब मानौँ तैँले क्रप्सहरू उब्जनी गर, तर त्यो क्रप्सहरू हामीलाई दिए भनेर भन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि गुठी कन्ट्रोल ल्यान्ड भनिन्छ है। दर्तावालाले संस्थानलाई बुझाउनुपर्छ क्या, मैले यदि गुठीको ल्यान्ड त्यो गुठी कन्ट्रोल ल्यान्ड लिएँ भने मैले संस्थानलाई केही जिन्सी बुझाउँछु होइन, अनि आफूले पनि युज गर्छु भने त्यसलाई गुठी कन्ट्रोल ल्यान्ड भनिन्छ। अर्को छ गुठी गुठी जमिनदारी है। जमिनदारी भनेको ठ्याक्क त्यस्तै हो। जमिनदारी भन्दा बित्तिकै हामीले के बुझ्नु परिन्छ भन्दाखेरि जमिनदारी पहिला जमिनदारी र तालुकदारी भन्ने बुझौँ होइन। पहिला यो जमिनदारी भनेर हामीले अब छुट्टी एउटा च्याप्टर छ त्यसमा अलिक ब्रिफमा जाम्ला। जिम्मेदार भने के हुन्छ भन्दाखेरि जस्तै अब जिम्मेदार सिस्टम भनेको के हुन्छ भन्दा मानौँ मैले कसैलाई एउटा लोन लिएँ होइन, लोन दिएँ मैले, अब एकजनालाई ऋण दिएँ, त्यसले मेरो ऋण तिर्न सकेन होइन, अनि त्यसले मानौँ केही उब्जनी गर्यो भने मैले त्यसको खेतैमा गएर त्यसको उब्जनी ल यो तैँले मेरो ऋण तिर्न सकेनस्, यो तेरो ब्याज हो भनेर आफैले धानको त्यो मूल्य होइन, धान होस् कि के होस् त्यसको मूल्य आफैले तोकेर यति हो ब्याज भनेर मैले आफैले ल्याएर आउँछु भने त्यसलाई जिम्मेदारी सिस्टम भनिन्छ होइन। अहिले त्यो हट्यो भने अब गुठी जिम्मेदारी भन्दै त्यो के बुझिन्छ भन्दाखेरि गुठी जिम्मेदारी भन्नाले कुनै जिम्मेदारी मौजामा गुठीको हक भयो, गुठीमा मालपोत दाखिल हुने जिम्मेदारीलाई सम्झिनुपर्छ। जस्तै यहाँभन्दा अगाडि के भन्ने हो भन्दाखेरि डीमा गुठी कन्ट्रोल ल्यान्डमा के गर्यो जिन्सी बुझाउँथ्यो भने जमिनदारीमा के गर्छ भन्दाखेरि त्यसले नगदै बुझाउन सक्छ क्या, मालपोत बुझाउँछ है। जस्तै अब यो भनेको यहाँ गुठी जिम्मेदारी भन्नाले जस्तै अब मानौँ गुठीले के गर्छ भन्दाखेरि यो युज गर तर मलाई कर बुझाइ, सरकारलाई भने कि मलाई कर बुझाइ भनेर गुठी जिम्मेदारीमा भनिन्छ क्या। ठ्याक्क जिम्मेदारी जस्तै सिस्टम हो होइन। अनि त्यस पछाडि ल मलाई यति कर बुझाइ भनेर भनिन्छ। अब सकिएछ, यति नै हो। अब म यसलाई कन्क्लुड गर्न चाहेँ है। गुठी भनेको अब के को लागि भन्दाखेरि फर्स्टमा अब ध्रुव सरलाई म एकदमै थ्याङ्क यू भन्न चाहन्छु, धेरै धेरै धन्यवाद यो स्लाइड्स प्रिपेयर गर्नुभएकोमा। गुठी भनेको गोष्ठी भन्ने संस्कृत शब्दबाट आएको हो। गोष्ठी भनेको त सभा बैठक भन्ने हजुर थाहै होला होइन। अब एसोसिएसन अफ पर्सन भनेर भनिन्छ, रिलिजियस वा फिलिन्थ्रोपिक पर्पजको लागि यो गुठीको स्थापना गरिएको हुन्छ। त्यस पछाडि अनि यो भनेको अब त्यस्तै फङ्सनहरू निभाउँछ, च्यारिटेबल फङ्सनहरू भनिन्छ। त्यस पछाडि अनि हामीहरूले 2 को सीमा के पढ्यो भन्दाखेरि कुनै देवी देवताको पर्व होइन 2000 अनि मेन याद राख्नुपर्ने भनेको गुठी संस्थान एक्ट 2033 याद राख्नै पर्ने कुरा हो। अनि यसको पर्पज भनेको अब फेस्टिभल 2 को सीमा के भनेछ भन्दाखेरि फेस्टिभलको लागि, वर्सिपको लागि, फिस्ट अफ गड गडेस होइन। त्यस पछाडि अनि टेम्पलको स्थापनाको लागि, मेन्टेनेन्सको लागि, अनि देवस्थलको लागि, पार्टी पौवा इनार जे पनि याद आउँछ त्यो लेख्नु होला। तर 2 को सीमा अलि मिलाएर लेख्नु होला। 2 को सीमा यसरी छ भनेर भन्नु होला होइन। एउटा फिलोन्थ्रापिस्टले आफ्नो मुभेबल वा इमुभेबल प्रपर्टीलाई के गर्छ, रिलिङ्क्विस गर्छ, आत्मसमर्पण भन्छ के भन्छ हो त्यो रिलिङ्क्विस गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि अब गुठी भनेर गुठीको यो टर्म डिफाइन गरेको छ होइन 2 को सीले। अनि त्यस पछाडि अब यो पछाडि अब एन्सियन्ट पिरियडमा के हुन्थ्यो भन्दाखेरि पहिला एकदमै धर्म लाग्छ, पुण्य कमाइन्छ, स्वर्गमा गइन्छ भनेर यो गुठीहरू होइन। गुठी जस्तै अब धेरै कुराहरू पार्टी पौवाहरू बनाइन्थे, तर गुठी नै नाम गरेर अब हिस्ट्रीमा जाऊँ भने गुठी नै नाम गरेर पछाडि गोर्खा कन्क्वेस्ट भए पछाडि मात्र गुठी भन्ने होइन। अरू ठाउँमा वीरता, सेन किङडमको इस्टर्नतिर वीरता भन्ने शब्द युज गर्थ्यो, वेस्टर्नतिर त्यति थाहा छैन है। त्यति गुठी भन्ने कुरा रियरली युज हुन्थ्यो भने अब गुठी भनेको काठमाडौँ भ्याली कन्फाइन्ड भए पछाडि के भयो भन्दाखेरि कन्फाइन्ड भन्दा काठमाडौँ भ्यालीलाई के गर्यो भन्दाखेरि कन्क्वेस्ट गरे होइन, गोर्खा कन्क्वेस्ट भयो भने त्यस पछाडि बल्ल कन्ट्रीको अरू पार्टमा फैलिएको भनेर बुझिन्छ वा भनौँ न मानिन्छ। त्यस पछाडि नि मुलुकी ऐनमा पनि अब गुठीलाई 3 टाइपमा विभाजन गरेको छ, राजगुठी, छुटगुठी, निजगुठी। राजगुठी भनेको कुनै राजा महाराजले गरायो भने राजगुठी, छुटगुठी भनेको त्यो जुन 2021 भन्दा अगाडि बनेको थियो। अनि गुठीको जुन के भन्दाखेरि अब पर्पस जेको लागि छ होइन, पूजा पौवा यताउता गरिसके पछाडि बाँकी रहेको पैसा केलाई बुझाउँछ भन्दाखेरि के राजगुठीलाई बुझाउँछ वा गुठी चलाउनेले नै राख्छ भने त्यस्तो कर तिर्नु नपर्ने गुठीलाई
गुठीलाई के भनिन्छ छुट गुठी भनिन्छ। अनि निजी गुठी भनेको के हो भन्दाखेरि 2 को यफमा भनेको छ सबै यो नचाहिने गुठीहरू हैन। जस्तै यफ भने पछाडि यो जी नै रहेछ क्या, एबिसी नै हो। अघि मैले यच भनेको 8 वाला भने होइन एबिसिडी नै भनेर डिफाइन गरेको रहेछ, नत्र नि यफ पनि हुन्थेन साँच्चै मैले सम्झेँ। अनि अब निजी गुठी भनेको राजगुठी र छुट गुठी बाहेकको सबैलाई निजी गुठी भनिन्छ। अनि टाइप्स भनेको एउटा गुठी ल्यान्ड रजिस्टर्ड इन नेम अफ इन्डिभिजुअल अनर हुन्छ, जसमा एउटा इन्डिभिजुअलले गुठी चलाउँछ, त्यसले बेच्न पनि पाउँछ अनि त्यस पछाडि किन्न पनि पाउँछ होइन। अनि पैसा कर पनि बुझाउनुपर्छ। अर्को रजिस्टर्ड गुठी ल्यान्ड। रजिस्टर्ड गुठी ल्यान्डमा के हुन्छ भन्दाखेरि नेपाल सरकारलाई मालपोत बुझाउनु पर्छ। कसले भन्दाखेरि एउटा इन्डिभिजुअलले होइन कि संस्थाले मालपोत बुझाउँछ अनि त्यसलाई रजिस्टर्ड गुठी ल्यान्ड भनिन्छ। अनि गुठी अन ल्यान्ड। गुठी अन ल्यान्ड भनेको त्यो जग्गा हो जुन कसैको नाममा पनि दर्ता भएको छैन होइन, सबै अधिकार भनेको संस्थाले चलाउँछ गुठी अन ल्यान्डमा। गुठी कन्ट्रोल ल्यान्ड भनेको दर्तावालाले दर्ता गर्ने मान्छेले संस्थालाई जिन्सी बुझाएर आएको जग्गा भनेर बुझिन्छ होइन। दर्ता गर्ने मान्छेले के गर्छ भन्दाखेरि संस्थालाई जिन्सी बुझाउँछ होइन, हो त्यस्तो जग्गा हो भने। अब गुठी जिम्मेदारी भनेको अब जिम्मेदारीमा पहिला जस्तै हो। जस्तै अब के गरिन्छ भन्दाखेरि गुठी कर्पोरेसनले आफ्नो हकमा भएको जग्गा कोही इन्डिभिजुअललाई दिन्छ अनि इन्डिभिजुअलले सर्टेन अमाउन्ट त्यो गुठीलाई दिन्छ क्या, गुठी वा ट्रस्ट त्यसलाई दिन्छ भने त्यसलाई गुठी जिम्मेदारी भनिन्छ। यसरी 5 प्रकारमा विभाजन गरेको छ। अनि आजको लागि यति नै। आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो। यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेटौँला नयाँ भिडियोको साथमा, नयाँ टपिकको साथमा फेरि नै भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।